Hello, sabai jana lai swagat cha Shanti Lama vlog ma. Aaja chai thanko najikai ko chandika devi mata ko murti raicha tei hamile chai aaudakheri maile sano choto clip vlog banako chu tapai lai kasto lagcha ramro lagcha ya lagdaina tala comment box ma lekhera chhod dinu hola ani mero video lai mero vlog lai chai share ani subscribe ani like pani gardinu hola dhanyabad. First, I am going to start a vlog. I am going to start a vlog. I am going to यी साथी आज चाहिँ ईद भएर चाहिँ बाटो खुला भएको होला किनभने विद्यालयहरू स्कुलहरू सबै बन्द अफिसहरू बन्द छ नि त सबै जनाले ईद मुबारक है अनि ठ्याक्कै आउँदा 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 हामी कहाँ पुग्यौ दूरसञ्चार आइपुग्यो दूरसञ्चार चाहिँ यही निरा हो अनि त्यसै जता जता हामी चाहिँ थानकोट स्मारक आइपुग्यो आजकल चाहिँ थानकोट स्मारक चाहिँ दामी भएको छ अनि त्यो साउन भदौ अहिले त रुखहरू पनि हरियाली भएको छ यही निरा गेट हो यो gate near aipuke hamro ta chine ho haina and tesai jada jada bato haru ni khulla cha mausam pani ekdam ramro cha tapai le herna saknuhuncha badal pani kasto white white bhairako cha ani green green bhairako cha tree haru pani aaja chai hamii chan ani yo thau hamii jan lago thau chai nagdunga ko eta ani tespachi thankot ko uta khari bat ko alikati utha ho maile chai sabai vlog haru chai banaira chu haina ani kati ramro cha ani yaha bata chai यहाँबाट चाहिँ दचोक पनि देखिरहेछ दचोक पनि कस्तो राम्रो देखिरहेछ दचोक डाडा पनि यहाँबाट चाहिँ राइट साइड लिएर माथि सिधा माथितिर जाने अनि त्यहाँबाट यहाँबाट हिँड्दै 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 जाने मात्र ट्री देखिरहेछ कति राम्रोसँग यो काठमाडौँ देखेको छ नजिकै हो कि यो नजिकै आउनै पर्ने ठाउँ हो यो त हेर्नुहोस् त नागढुङ्गा नजिकै कति राम्रो ठाउँ छ काठमाडौँ पनि कति राम्रो देखिरहेको छ के कति राम्रो हाम्रो नेपाल कति रमाइलो छ तपाईँहरू पनि आउनु होला होइन यति रोमान्टिक ठाउँ छ नि यो यो संसारमा एभ्रिथिङ बनावटी छ क्या माया त बनावटी छ आज तपाईँलाई आई लभ यु भन्नेले तपाईँभन्दा अलिकति योमा पायो भने ल यहीँसम्म यात्रा भनिदिन्छ हो कि होइन भन्नुहोस् त हालेलुया यो संसारमा म्याक्सिमम कुराहरू नि बनावटी छ के सबै कुरा बनावटी भए पनि तर नेचुरल प्राकृतिक कुराहरू चाहिँ बनावटी हुँदैन रहेछ होइन नागढुङ्गाको तल हो भ्यू अनि उयाँबाट चाहिँ कहाँ जान्छ इन्डिया जाने गाडी पनि जान्छ पोखरा जाने गाडी पनि जान्छ मेरो घर जाने गाडी जान्छ तपाईँको जाफरहरू जाने गाडी पनि जान्छ त्यहाँबाट के अरे सुरुङमा आउँछ त्यो सुरुङमा आएको उता टोडी निस्किन्छ यहाँबाट ऊ त्यहाँ इटा भट्टा पनि छ पानी खोलाको इटा भट्टा अहिले चाहिँ के अरे बादल लगाइरहेको छ नि त त्यही भएर अलिक धमिलो धमिलो देखिरहेको छ अनि मैले बाटोमा यो कुकुर भेटेको यो चाहिँ मेरो बेस्ट फ्रेन्ड भइसक्यो अब तिमी मेरो घर जाने कि नजाने
अनि यो चाहिँ खानकोटको अलिकति यता दस मिनट जति त्यो अनि यो ठाउँ चाहिँ अब एउटा मात्र ट्री छ त्यही भएर यस ठाउँको नाम चाहिँ सिङ्गल ट्री छ होइन तर मैले यसलाई सिङ्गल ट्री राखिदिएँ अनि यहाँनिर चाहिँ भगवान हुन्छ पहिला चाहिँ यहाँनिर यस्तो थिएन एउटा भगवान्को के भन्दा मूर्ति पनि होइन खोइ के हो थियो सानो थियो पहिला नि म आएको सानो थियो तर अहिले चाहिँ यस्तो दामी बनाइसकेको छ कि होइन अनि यहाँबाट चाहिँ यता पनि देख्न सक्नुहुन्छ क्या काठमाडौँ ठ्याक्कै यो डाँडाबाट चाहिँ नागढुङ्गेको डाँडा अनि काठमाडौँ अनि यो दचोको डाँडालाई दामी छ आज चाहिँ पानी परिरहेछ यता चाहिँ अनि यो भगवान् है ल दर्शन गरेँ एकदम राम्रो छ यो भगवान्को नाम चाहिँ के हो जय माता श्री चण्डिका देवी हुनुहुन्छ तर यो फिनिसिङ भएको चाहिँ छैन तर बनाउँदैछ अहिले चाहिँ मर्मत भइरहेको होला बनाइरहेको होला होइन ल हेर्नु ल ठ्याक्कै यतापट्टि काठमाडौँ हेऱ्यो अनि त्यसपछि यताबाट आयो तलबाट आएको है हामी 10 मिनट हिँडेर आइपुग्छ नि त्यसपछि यो डाँडाबाट त्यो माथि डाँडासम्म होइन अनि त्यसपछि यता आइपुगिसकेपछि के हेर्ने यता खनिकोला अनि यहाँ चाहिँ महादेव जय माते अनि यहाँ त कमलको फुल पनि छ ब्युटिफुल पाउन्ट यही होला नागढुङ्गा यहाँबाट तल हुँदै अनि ठ्याक्कै यहाँनिर यसलाई के भन्छ सुरुङ मार्ग अनि यहीँनिर चाहिँ पानीको ट्याङ्की पनि छ राम्रोसँग बनेको चाहिँ छैन होइन जे कितना अच्छा प्लेस ठाउँ छ कति राम्रो छ कति रमाइलो छ मजा त बहुत अच्छा लाग्यो मजा त बहुत तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि हेर्नुहोस् अनि त्यसपछि आफूलाई लागेको कुराहरू भन्नु ल अब चाहिँ म ब्लग इन गर्न लागिरहेको छु इट्स रियली ब्युटिफुल प्लेस वाह कति दामी छैन त अब चाहिँ हामी ब्लग इन गर्न लाग ठाउँ चाहिँ लिटरली कितना अच्छा है कितना अच्छा बादल मौसम कितना अच्छा हो रे देख्ले चाहिँ हामी वीडियो एन्ड गरौँ आज के लिए इतनै आफ्नो भिडियो कसो लगा देख कमेन्ट कर लिजे रोकिनु पर्दैन कसैले आलोचना गर्दैमा यहाँ किनकि जति नै राम्रो गर्नुहोस् कसै नै कसैको व्याख्यामा त तपाईँ नराम्रो भइ नै हाल्नुहुन्छ बस आजलाई यति नै अब नेक्स्ट ब्लग है त बाई